न त परिवर्तन का उपलब्धिहरु नै सुरक्षित हुन सक्दछन्। त्यसैले ताजा जनादेश का लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरु कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजाने छ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। त्यसैले हामी सबै चुनावतर्फ नै केन्द्रित बनौँ। मेरो आग्रह छ अध्यक्ष महोदय, खासगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेपछि काम भएन, विकास भएन, अझै अगाडि बढेर केही पनि भएन, शून्य भयो भन्ने ढङ्गले दुष्प्रचार गर्ने आज कोसिस भइरहेको छ। यसले जनतामा केही मात्रामा निराशा पनि फैलाइरहेको छ। तथ्य यस्तै हो त, तथ्य यस्तो होइन, तथ्य बेग्लै छ। यस अवधिमा थुप्रै कामहरू भएका छन्, देश विकास र समृद्धितर्फ नै अगाडि बढिरहेको छ। सङ्कट र खतरायुक्त त्विन जीवनबाट हाम्रो मानव समाज आज मुक्त भएको छ। त्विन युगको समाप्ति नेपाली समाजको महत्त्वपूर्ण उपलब्धि हो, यो यही सरकारको देन हो। 18 घन्टा लोड सेडिङ बेहोरेको नेपाली समाज आज लोड सेडिङ मुक्त भएको छ र देश विद्युत बेच्न सक्ने ठाउँमा आइपुगेको छ। यो ऊर्जामा भएको क्रान्ति हो, यही सरकारको परिणाम हो यो। अध्यक्ष महोदय, सङ्घीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री केपी ओलीलाई सङ्घीयता विरोधी करार गर्न खोजियो, तर तथ्यहरूले उहाँको अगुवाईमा भएका कामहरूले सङ्घीयतालाई मजबुत बनाइरहेका छन्। अध्यक्ष महोदय, नेपाली समाजमा यति बेला समाजवादी हुनुको तात्पर्य समाजको शोषित पीडित गरिब निमुखा वर्गको हितमा काम गर्नु हो, उनीहरूको जीवनमा बदलाव ल्याउनु हो र राष्ट्रिय अर्थतन्त्रको विकासमा लाग्नु हो। यसकै निम्ति सरकारले यस अवधिमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ, फुसको छानो विस्थापन कार्यक्रम अगाडि बढाएको छ, जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित समुदायका घर निर्माणको कामलाई अगाडि बढाइरहेको छ, सुकुम्बासी भूमिहीनहरूलाई जमिनको मालिक बनाउने कामलाई सुरुवात गरिएको छ, गरिब सीमान्त वर्गको विशेष सुविधाको निम्ति गरिब परिचय पत्र वितरण गर्ने कामलाई, यसको तयारी गर्ने काम अहिले सरकारले गरिरहेको छ, सरकारी विद्यालय र अस्पतालहरूको स्तरीकरणको निम्ति कार्य अगाडि बढाइएको छ, प्रत्येक पालिकामा एक अस्पतालको अवधारणा अनुसार एकै पटक 397 पालिकाहरूमा अस्पताल निर्माणको कामको शिलान्यास गरिएको छ, सडक मानव मुक्त अवस्था निर्माण गरिएको छ, राज्यद्वारा सामाजिक न्याय स्थापित गर्ने कुरामा सरकारको यथेष्ट ध्यान गएको छ। समाजका तल्लो वर्गका निम्ति गरिएका यी कामहरूले निश्चितै रूपमा समाजवादतर्फको हाम्रो यात्रालाई इङ्गित गर्दछन्। अध्यक्ष महोदय, राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति कृषिको पूर्वाधार विकास, सिँचाइको प्रबन्ध, कृषि सडक, मलखादको व्यवस्था र कारखाना स्थापनाको पहल, बिउ बिजनको व्यवस्था, कृषि बजार र शीत भण्डार निर्माणमा सरकार सक्रियतापूर्वक लागेको छ। पर्यटनको पूर्वाधार विकासमा तरक्की नै भएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति भएको छ, भैरव अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढेको छ, पर्यटकीय स्थलहरूको संरक्षण र विकासमा सरकार सक्रियतापूर्वक लागेको सबैको सामु सजग जाहेर छ। अध्यक्ष महोदय, अरू पूर्वाधार निर्माणमा तीव्रतर विकास भइरहेको छ, तराईको विकासको मेरुदण्ड मानिने हुलाकी सडक निर्माण भइरहेको छ, पूर्व पश्चिम राजमार्ग 6 लेन सडकको रूपमा फराकिलो बनाउने कामको सुरुवात भएको छ, काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण कार्य अगाडि बढिरहेको छ, मध्य पहाडी लोकमार्गको निर्माण कार्य अगाडि बढाइएको छ, उत्तर दक्षिण राजमार्गहरू कोशी करिडोर, कालीगण्डकी करिडोर, कर्णाली करिडोर र अरू पनि उत्तर दक्षिण नाकासँग जोडिएका सडकहरू निर्माण भइरहेका छन्, मेलम्ची खाने पानी परियोजना सम्पन्न हुने चरणमा छ, भित्री मधेसलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ, धरहराको निर्माण कार्य अन्तिम चरणमा छ, सहरहरूको सुन्दरीकरण र भौतिक निर्माण तीव्र रूपमा अगाडि बढिरहेको छ, गाउँहरू पनि पूर्वाधारको हिसाबले सम्पन्न हुँदैछन्, सुरुङ युगमा देश अगाडि बढेको छ, रेल मार्गको काम अगाडि बढिरहेको छ। अध्यक्ष महोदय, माथि उल्लेख गरिएका विकास कार्यहरूले निश्चित रूपमा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नेछन् र समाजवादको निम्ति आधार पैदा गर्नेछन्। यस अर्थमा सरकारका कदमहरू सही छन्, यद्यपि कसैको रहर र मनोगत आग्रह र हतारोले देशमा समाजवाद आइहाल्ने होइन,
कुराले हुने भए पूर्व मन्त्री घनश्याम भुसालज्यूले मल खाद ल्याउन सकिन भनेर माफी माग्दै हिँड्नुपर्ने अवश्य थिएन। संरचनागत कानुनी र योजनाबद्ध विकासले नै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ। मानवीय विकास सूचकाङ्क लगायत अन्य आर्थिक सूचकाङ्कहरूमा पनि आज देश अगाडि बढिरहेको छ। हामी सबैको शिर उचो भएको छ। राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको प्रश्नमा नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको अडान र निर्णयले सिङ्गो देशको शिर उचो भएको छ। नेपालीहरूको छाती गर्वले फुलेको छ। खास गरी चिनतर्फका नाकाहरू खोल्नु र पार्वन सम्झौता गर्नुले नेपालले कहिल्यै पनि कसैको नाकाबन्दीको पीडा बेहोर्नु नपर्ने कुराको आधार सिर्जना भएको छ। केपी ओलीको यो गुण युग युगसम्म नेपालीहरूले सम्झिरहनेछन्। लिम्बिया धुरा लिपु लेक र कालापानीमा अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकार र प्रधानमन्त्री केपी ओलीको अडान निर्णय, जमिन फिर्ता गरेरै छोड्ने अठोट र पहल कदमीले सिङ्गो देशलाई उत्साहित बनाएको छ। अध्यक्ष महोदय, जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, सङ्घीयताको कानुनी र संरचनागत विकास, समाजवादतर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामूहिक छन्।